हेलो फ्रेन्ड्स, वेलकम। आज हामी हाम्रो विन्डोजमा भिएस कोड इन्स्टल गर्नेछौँ र त्यो भिएस कोडमा सी सी प्लस प्लस प्रोग्राम रन गरेर पनि हेर्नेछौँ। साथीहरू, विन्डोजमा सी सी प्लस प्लस प्रोग्राम रन गर्नको लागि तपाईँलाई दुईटा कुराको आवश्यकता पर्छ। एउटा चाहिँ कम्पाइलर र अर्को भनेको कोड एडिटर। हामीले कम्पाइलरको रूपमा मिन्जिडब्ल्यू इन्स्टल गर्नेछौँ भने कोड एडिटरको रूपमा भिएस कोड इन्स्टल गर्नेछौँ है त। सो फर्स्टली हामी मिन्जिडब्ल्यू इन्स्टल गर्नको लागि मैले क्रोम खोलेर डाउनलोड मिन्जिडब्ल्यू सर्च गर्छु र यहाँ देख्न सक्नुहुन्छ सोर्स पोस्ट डट नेटको अफिसियल रेफरेन्स यहाँनिर खुल्छ, यसमा क्लिक गर्नु होला र यहाँ तपाईँले डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला र तपाईँको यहाँ डाउनलोड हुन सुरु भइसकेको छ र यता डाउनलोड भइसकेपछि यसमा क्लिक गर्नु होला र तपाईँले इन्स्टल गर्नु होला। यता हाम्रो मिन्जिडब्ल्यू इन्स्टल भइरहेको छ, हेर्न सक्नुहुन्छ र यो मिन्जिडब्ल्यू इन्स्टल हुँदै गर्दा मैले सेकेन्ड ट्याबमा डाउनलोड भिएस कोड भनेर सर्च गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिजुअल स्टुडियो कोड भन्ने आएको छ, यसमा क्लिक गरेर तपाईँले विन्डोजको लागि डाउनलोड अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यहाँ डाउनलोड हुन सुरु भइसकेको छ भिएस कोड, यहाँ हेर्न सक्नुहुन्छ र यसमा भिएस कोड पनि डाउनलोड हुँदैछ र यता हाम्रो मिन्जिडब्ल्यू पनि डाउनलोड भइरहेको छ। यता भिएस कोड हाम्रो डाउनलोड भइसक्यो, यसमा क्लिक गर्नु होला, आई एक्सेप्ट, नेक्स्ट गर्नुहोस्। त्यसपछि यो अप्सनहरू टिक लगाउनुहोस् र इन्स्टल गर्नुहोस्। र हेर्न सक्नुहुन्छ हाम्रो भिएस कोड इन्स्टल हुँदैछ। र इन्स्टल भइसकेपछि फिनिसमा क्लिक गर्नु होला। अब यता हाम्रो मिन्जिडब्ल्यूमा जाउँ, कन्टिन्यू गर्नुहोस् र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब यी सबै प्याकेजहरू तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। राइट क्लिक गरेर मार्क फर इन्स्टलेसन गर्नु होला सबै यी प्याकेजहरूमा, सबैमा राइट क्लिक, मार्क फर इन्स्टलेसन, राइट क्लिक, मार्क फर इन्स्टलेसन र त्यसपछि इन्स्टलेसनमा गएर एप्लाई चेन्जेस गर्नुहोस् र यहाँनिर एप्लाईमा क्लिक गर्नु होला। र एप्लाईमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मिन्जिडब्ल्यू अब इन्स्टल भइरहेको छ। अलि वेट गर्नु होला, केही समय लाग्न सक्छ तपाईँको यहाँनिर। आफ्टर फ्यु मिनट्स यो कम्प्लिट भइसकेको छ। अब तपाईँले यसमा सिम्पली क्लोज बटनमा क्लिक गर्नु होला, क्लोजमा क्लिक गर्नु होला, त्यसपछि यसलाई क्विट गरिदिनु होला र अब तपाईँको मिन्जिडब्ल्यू त डाउनलोड भइसकेको छ। अब तपाईँले आफ्नो कम्प्युटरमा मिन्जिडब्ल्यूको पाथ दिनुपर्छ। त्यसको लागि लोकल डिसीमा गएर मिन्जिडब्ल्यूमा क्लिक गरेर बिनमा गएर यो बिनको चाहिँ यो जुन एड्रेस छ यसलाई कपी गर्नु होला, किनभने यो पाथलाई चाहिँ हामीले
इन्भाइरोमेन्ट भेरिएबलमा लगेर एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा सर्च गर्नुहोस्, इन्भाइरोमेन्ट भेरिएबल भनेर सर्च गर्नुहोस्, इन्भाइरोमेन्ट भेरिएबल, र यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यो डायलग बक्स खुलेको छ। यो डायलग बक्समा इन्भाइरोमेन्ट भेरिएबलमा क्लिक गर्नु होला। त्यसपछि तल सिस्टम भेरिएबलमा तपाईँको यहाँ पाथ भन्ने अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर एडिटमा क्लिक गर्नु, त्यसपछि न्यूमा क्लिक गर्नुहोस् र यहाँनिर पेस्ट गर्नुहोस् तपाईँले अघि कपी गर्नु भएको त्यसलाई। अब इन्टर बटन थिच्नुहोस् यहाँनिर र हाम्रो पाथ एड भइसकेको छ, ओके गर्नुहोस्, ओके। MinGW को सबै सेटअप गरिसक्यौँ। अब हामी VS कोडमा प्रोग्राम रन गरेर हेर्नेछौँ। त्यसको लागि मैले डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्छु, म कोड विथ पङ्कज भनेर फोल्डर क्रिएट गरेँ। अब मैले VS कोड ओपन गर्छु र यहाँ VS कोडको फर्स्ट इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ। र यसमा तपाईँले ओपन फोल्डर भन्ने अप्सनमा मैले क्लिक गरेँ र डेस्कटपमा अहिले भर्खरै क्रिएट गरेको फोल्डरलाई मैले ओपन गर्दैछु, ओके। र यहाँ ओपन भइसकेको छ साथीहरू। अब यहाँ यो फोल्डरभित्र मैले एउटा फाइल क्रिएट गर्छु, एउटा सी फाइल क्रिएट गर्छु, फर्स्ट सी फाइल क्रिएट गर्छु, फर्स्ट डट सी भनेर क्रिएट गर्छु। सो यो फाइल क्रिएट भइसकेपछि मैले यसमा एउटा सिम्पल सी प्रोग्राम लेख्छु है त। तपाईँलाई सी प्रोग्रामको सिन्ट्याक्सहरू आउँछ भने तपाईँले बुझ्नुहुन्छ होला, नत्र पनि सिम्पल सी प्रोग्राम हो। इन्क्लुड सो गाइज यो थियो हाम्रो फर्स्ट सी प्रोग्राम, सिम्पल सी कोड। र अब यो प्रोग्राम रन गर्नको लागि तपाईँलाई एउटा एक्सटेन्सनको आवश्यकता पर्छ। एक्सटेन्सन नेम इज C++ है, C++ सर्च गरिसकेपछि तपाईँले यो एक्सटेन्सन पाउनुहुन्छ। यसलाई चाहिँ इन्स्टल गर्नु होला, मेरोमा अलरेडी इन्स्टल छ। त्यसपछि अर्को एक्सटेन्सन तपाईँले कोड रनर भनेर इन्स्टल गर्नु होला। यो पनि मेरोमा अलरेडी इन्स्टल भएको हुनाले मैले इन्स्टल गर्छु, तपाईँले पनि इन्स्टल गर्नु होला। र यो दुईवटा एक्सटेन्सनहरू इन्स्टल गरेर त्यसपछि तपाईँले यो प्रोग्राम रन गर्न सक्नुहुन्छ। र यो प्रोग्राम रन गर्नको लागि सिम्पली तपाईँले राइट क्लिक गरेर टपमा रन कोड भन्ने देख्नु भएको छ, यसमा क्लिक गर्नु र यहाँ हेर्न सक्नुहुन्छ सक्सेसफुली हाम्रो प्रोग्राम रन भइसकेको छ। हामीले प्रिन्ट एफ हेलो वर्ल्ड प्रिन्ट गर्नु खोजेका थियौँ र हेलो वर्ल्ड प्रिन्ट भएको छ।